सबैजनालाई जय मसिंह। अनि म अहिले यो हाम्रो वाली नगरपालिकाको नगरपालिकाभित्र हामी हिँड्दैछौँ। अनि आज म तपाईँहरूको बिचमा एउटा सानो कुरा लिएर आएको छु। अनि आज हाम्रो जीवनको बारेमा, अनि अनन्त जीवन इन्टरनल लाइफको बारेमा चाहिँ म तपाईँहरूसँग केही कुरा सेयर गर्न चाहन्छु। अनि हामीले सुन्दै आएको कुराहरू हो यो चाहिँ। अनि हामी जुन धर्म भएन, हामी हिन्दू, मुस्लिम, बुद्धिस्ट अनि इसाई जुनै धर्म भए पनि हामी विश्वास गर्छौँ कि हाम्रो मृत्युपछि चाहिँ एउटा जीवन छ। अनि त्यो जीवनमा चाहिँ हामीले चाहिँ जिउनुपर्ने हुन्छ। अनि आज हामी सांसारिक जीवनमा छौँ। अनि त्यो सांसारिक जीवनमा पनि हामीले चाहिँ त्यो मृत्युपछिको त्यो अनन्त जीवन इन्टरनल लाइफको बारेमा चाहिँ हामीले कसरी पाउने त, अनि त्यो राज्यलाई चाहिँ हामीले कसरी प्राप्त गर्ने, अनि त्यसको बारेमा चाहिँ अनि म तपाईँहरूसँग सानो कुरा गर्न गइरहेको छु। अनि हामीले यो जब म इसाई भएँ, अनि हामीले पढ्दै गरेको बाइबल, अनि त्यो चाहिँ परमेश्वरको वचन हो। अनि हामी विश्वास गर्छौँ, अनि परमेश्वरले सुरुदेखि नै अनि मानव जातिलाई चाहिँ उहाँले अगुवाई गर्दै आउनुभएको थियो। अनि आज उहाँले हामीलाई त्यो जीवन दिनको निम्ति चाहिँ हामीलाई बोलाउनुहुन्छ। उहाँको वचनले हामीलाई भन्नुहुन्छ, यदि कसैले ममाथि विश्वास गर्छ भने त्योसित चाहिँ अनन्त जीवन छ। अनि त्यो जीवन चाहिँ हामीले कल्पना पनि नगरेको, अनि हाम्रो मनमा पनि नसोचेको, अनि हामीले कहिल्यै पनि नदेखेको जीवन, अनि आज संसारका मानिसहरू कसैले पनि देखेको छैन, अनि त्यो जीवन चाहिँ परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। अनि आज प्रभु येशु चाहिँ विशेष गरी आज हामीलाई त्यो जीवन दिनको निम्ति आउनुभयो यो संसारमा। अनि आज त्यो जीवन प्राप्त गर्नको निम्ति केवल हामीले उहाँबाट विश्वास गर्नु र उहाँमा ग्रहण गर्नु आवश्यक छ। अनि उहाँको वचनले भन्दछ, बाटो सत्य र जीवन म नै हो, मद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन। अनि आज बाटो चाहिँ एकमात्र बाटो उहाँ हुनुहुन्छ। त्यो जीवन प्राप्त गर्नको निम्ति, त्यो ठाउँसम्म हामी पुग्नको निम्ति चाहिँ उहाँ मात्र एकमात्र बाटो हुनुहुन्छ। यदि हामीले त्यो बाटोलाई पछ्याएनौँ भने कोही पनि त्यो स्वर्गको राज्यमा हामीले सुन्दै गरेको त्यो राज्यमा चाहिँ हामी पुग्न सक्ने छैनौँ, किनभने उहाँको वचन स्पष्ट छ र सत्य पनि छ। उहाँको वचनले भन्नुहुन्छ, मेरो वचन चाहिँ अनन्त र सत्य छ, यसलाई कसैले पनि यसलाई चाहिँ झुटो ठान्न सक्दैन। अनि परमेश्वरले विशेष गरी आज हामीलाई अनन्त जीवन दिन चाहनुभएको कुरा चाहिँ, जब हामी चाहिँ हाम्रो आफ्नै इच्छामा चलेर अनि हामी चाहिँ पापतिर चाहिँ जाँदै थियो, अनि जुन हामीले सुन्दै आएको नरकतिर चाहिँ हामीहरू चाहिँ जाँदै थियो, अनि त्यो दुःखलाई चाहिँ अनि उहाँ चाहिँ धर्मी परमेश्वर, उहाँ चाहिँ प्रेम गर्नुहुने परमेश्वर भएको कारणले, उहाँ चाहिँ दयाको परमेश्वर भएको कारणले, अनि उहाँलाई चाहिँ त्यो हाम्रो दुःखलाई, त्यो हाम्रो छटपटीलाई, त्यो हाम्रो पीडालाई चाहिँ उहाँले हेर्नै सक्नु भएन। यसकारण उहाँलाई चाहिँ आफ्नो पुत्रद्वारा, येशु प्रभुद्वारा चाहिँ उहाँले हामीलाई जीवन दिन चाहनुभयो, र उहाँले आफ्नो एकमात्र पुत्र चाहिँ यो संसारमा पठाउनुभयो, र उहाँ यो संसारमा आउनुभयो, अनि उहाँ चाहिँ कलवरीको क्रुसमा चाहिँ हाम्रो निम्ति चाहिँ मर्नुभयो। यसकारण उहाँको वचनले भन्दछ कि उहाँको वचनले भन्नुहुन्छ कि मैले तिमीहरूको निम्ति चाहिँ मेरो प्राण चाहिँ अर्पण गर्दछु। अनि कोही मानिस चाहिँ हाम्रो खातिर जो संसारमा पनि जन्मेको छैन, संसारलाई पनि देखेको छैन, ती मानिसहरूको निम्ति चाहिँ आजभन्दा 2019 वर्ष अगाडि नै मरिसक्नुभयो। अनि आज मानिसहरू चाहिँ पापी छ भनेर जान्दा जान्दै पनि, मानिसहरूले पाप गर्नेछ भनेर जान्दा जान्दै पनि उहाँ चाहिँ हाम्रो प्रेमको खातिर, हाम्रो दयाको खातिर चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ उहाँ क्रुसमा मर्नुभयो। र जसले चाहिँ उहाँमाथि विश्वास गर्छ त्यससित मात्रै अनन्त जीवन छ। अनि उहाँले भन्नुहुन्छ कि यदि तिमीले जीवन प्राप्त गर्ने हो भने चाहिँ तिमीले संसारका कुराहरूलाई होइन,
तर मेरो वचनलाई ग्रहण गरेर मात्र तिमीले त्यो जीवन पाउनेछ। हुन्छ, तपाईँहरूलाई मन परे यो भिडियो सब्सक्राइब गरिदिनु होला। जय मसीह।